1/2 युनिट। अब कति चाहिएको हामीलाई 12,000 DLH। 12,000 DLH इक्वल टु 1/2 इन्टु 12,000 इक्वल टु हाम्रो हुने भयो 6,000 युनिट। ल यति कुरा भयो। अब क्वेसन सोधेको छ अर्को के भन्दाखेरि स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट पर युनिटमा। अब यसले सोधेको चाहिँ 3 मा स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट। ल यो त हामीलाई के थाहा छ भने यस्तो रेट निकाल्नु पर्यो भने त जहिले पनि नर्मल क्यापासिटीले भाग गर्नुपर्छ। रेट पर युनिट हो हैन, रेट पर युनिटमा निकाल्नु हुन्छ। यो रेट निकाल्नु पर्यो कि मात्र पर युनिटमा। अब हामीलाई के थाहा छ भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन नर्मल क्यापासिटी। ल अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हाम्रो यहाँ दिएको छ। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड 18,000। 18,000 डिवाइड बाइ नर्मल क्यापासिटी कति हो 6,000 युनिट्स। यो पर युनिट भनेको हुनाले है जे भनेको त्यो अनुसार भाग गर्नुपर्छ ₹3। ल स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट आयो 3। अब अर्को छ फेरि स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अन ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक। अब स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अन ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक यसले भनेको के हो भने ओपनिङ स्टक र क्लोजिङ स्टकमा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड को कति अमाउन्ट चाहिँ जान्छ होला त। अब हेर्नुस् स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड केमा त भन्दाखेरि एउटा चाहिँ ओपनिङ स्टकमा ओपनिङ स्टक कति हाम्रो 1000 भने 1000 लेखेर इन्टु गर्नु पर्यो 1000 इन्टु 3 बराबर रुपैयाँ कति त 3000। अब क्लोजिङ स्टकमा जानुस् कति क्लोजिङ स्टक कति त हाम्रो 500 भनेपछि 500 इन्टु 3 बराबर रुपैयाँ। यसरी हो है त। यो स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कसरी निकाल्ने यसले क्वेसन अलिकति अस्पष्ट भनेको छ। यसले भनेको खोजेको कुरा के हो भने स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड ओपनिङ स्टकमा कतिको दरबाट चाहिँ टोटल अमाउन्ट हुन्छ भन्न खोजेको। यसको रेट चाहिँ कति भन्दाखेरि पर युनिट एउटा युनिटलाई कति लाग्छ 3 रुपैयाँ भने ओपनिङ स्टकमा कति युनिट छ हामीसँग 1000 छ भने 3 को दरले 3000 हुने भयो र क्लोजिङ स्टकमा 500 छ त्यसले 1500। यो चाहिँ हामीलाई यो सबै कन्सेप्टको लागि दिइराछ है। कन्सेप्ट भनेको चाहिँ तपाईलाई यो पछि काम लाग्छ यस्तो कुराहरु अनि यही कुराहरु काम लाग्छ। यो भनेको तपाईहरुको लागि वर्किङ नोट हो। पछि क्वेशनहरुमा तपाईलाई वर्किङ नोट गर्नुपर्ने हुन्छ। यो क्वेशन यो सबै वर्किङ नोट यो पनि वर्किङ नोट हो। तपाईको यसको चाहिँ क्वेशनमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट नै तयार पार्न भनेको हुन्छ र यिनीहरु भनेको त सहायक कुराहरु हैन। यिनीहरु बिना त अब क्वेशन सल्भ गर्न सकिदैन। तर यिनीहरु चाहिँ मेन कुरा त अझै हामीले पढ्नै बाँकी छ। तपाईको चाहिँ के छ भन्दाखेरि यो भनेको ओपनिङ स्टक क्लोजिङ स्टक अथवा सेल्स अथवा प्रोडक्सन युनिट कुनै लुकाइदिएको हुन्छ त्यसबाट एउटा निकाल्नु पर्यो। अनि नर्मल क्यापासिटी DLH मा दिन सक्छ एमएच मेसिन आवर मा दिन सक्छ। त्यस्तो कन्डिसनमा जहिले पनि हामीले के कुरा बुझ्नु पर्छ भने नर्मल क्यापासिटीलाई हामीले केमा चाहिँ बदल्नु पर्छ युनिटमा बदल्नु पर्छ अनि बुझ्नुस्। जहिले पनि हामीले युनिटमा बदल्नु पर्छ नर्मल क्यापासिटीलाई। अनि SFOR स्ट्यान्डर्ड ओपनिङ र क्लोजिङ फिक्स्ड ओभरहेड रेट निकाल्दाखेरि हामीले के गर्नुपर्छ हेर्नुस् त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन नर्मल क्यापासिटी गर्नुपर्छ। यसरी बुझ्नु होला। यो भनेको वर्किङ नोटमा है सबै क्वेशन। ल बल्ल दिएको छ। अब क्वेशन नम्बर 4 मा हेर्नुस् त। ल 4 को क्वेशन चाहिँ हामी गर्छौं। 4 मा चाहिँ रिक्वायर्डमा इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेको छ। ल यो क्वेशन मैं क्वेश्चन पढ़े अधिकारी एंड ब्रोदर्स एंटरप्राइजेस प्रोवाइड्स विथ द फॉलोइंग इन्फर्मेशन हमको छ। डायरेक्ट मटेरियल कस्ट दिएको छ ₹4, डायरेक्ट लेबर कस्ट दिएको छ 2,
एक्सपेन्सेस दिएको छ 1, भेरिएबल ओभरहेड 1 अनि भेरिएबल सेलिङ ओभरहेड 3 अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 10,000, फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 8,000 र सेलिङ प्राइस छ 20 पर युनिट, सेल्स दिएको छ 11,000 युनिट, ओपनिङ वा बिगिनिङ स्टक दिएको छ 2000 युनिट्स र प्रोडक्सन दिएको छ 12,000 युनिट्स र नर्मल क्यापेसिटी दिएको छ कति भन्दाखेरि 10,000 युनिट्स दिएको छ। र अब हामी एब्जर्प्सन कस्टिङ गर्दैछौँ है त। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। ल अब यसमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो त सेल्स रेभेन्यू निकाल्नु। सेल्स रेभेन्यू जहिले पनि सेल्स युनिट र सेल्स प्राइसलाई इन्क्लुड गरेर निकाल्छ। त सेल्स युनिट कति छ हामीसँग 11,000 इन्टु सेलिङ प्राइस कति छ 20, यसलाई इन्टु गर्ने 22, 2,20,000 आयो। ल अब लेस हुन्छ कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डमा निकाल्दाखेरि हामीले पहिला सुरुमा चाहिँ कस्ट अफ प्रोडक्ट्सको कुराहरू निकालेर बल्ल चाहिँ यो निकाल्नु पर्ने हुन्छ। यो टपिक मात्रै हो कस्ट अफ गुड्स, तर भित्रको कुराहरू हामी हेर्दै जान्छौँ। डाइरेक्ट मेटेरियल अब यहाँ डाइरेक्ट मेटेरियलको लागि दिएको छ 4, हेर्नुस् है यो 4 रेट हो र जहिले पनि यो चाहिँ हाम्रो प्रोडक्सनको भाग हो। प्रोडक्सनको भागलाई प्रोडक्सन युनिटले इन्टु गर्नुपर्छ। प्रोडक्सन भनेको हाम्रो कति छ त 12,000 वटा युनिट, 4 रुपैयाँको दरले 12,000 युनिट्स 48,000। डाइरेक्ट लेबर यसको रेट कति छ 2, 12,000 24,000। अब डाइरेक्ट एक्सपेन्सेस 1 इन्टु 12,000 यो भेरिएबल ओभरहेड दिएको छ। यो म्यानुफ्याक्चरिङ भेरिएबल ओभरहेड हो। यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हो। यो कति दिएको छ भन्दाखेरि हामीलाई 1 दिएको छ, 1 इन्टु 12,000 र यहाँनिर हामीलाई चाहिने भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। अर्को चाहिन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। ल हेर्नुहोस् त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडहरु कसरी निकाल्ने त। अब यसमा एउटा नयाँ कुरा के हुन्छ भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्दाखेरि एसएफओआर स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट निकाल्नुपर्छ। वर्किङ नोटमा स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट निकाल्नु पर्यो। यसलाई एसएफओआर ल एसएफओआर गर्नुस् त। कति आउँछ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन के हुन्छ नर्मल क्यापासिटी। अब कति त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भन्दाखेरि हाम्रो क्वेशन कति दिएको छ 10,000 अपन नर्मल क्यापासिटी कति छ भन्दाखेरि नर्मल क्यापासिटी हाम्रो यसमा नर्मल प्रोडक्सन दिएको छ 10,000। यहाँ आउँछ हाम्रो कति भन्दाखेरि 10 र 10 रुपैयाँ 1 आउनेमा यहाँ 1 गर्नु पर्यो। यो 1 रेटै राख्नु पर्यो। यहाँनिर प्रोडक्सन युनिट छ सबैलाई इन्टु गरिरहेको छ। ए प्रोडक्सन युनिट इन्टु गर्नु 12,000। ल अब यसलाई जोड्ने कति आउँछ अब 1,08,000। यसलाई भन्छ कस्ट अफ
प्रोडक्सन। यो कस्ट अफ प्रोडक्सन भयो। अब कस्ट अफ प्रोडक्सनमा हामीले एड के गर्नु पर्यो भने एड चाहिँ ओपनिङ स्टकलाई हामीले एड गर्नु पर्यो। अब ओपनिङ स्टकलाई एड गर्दाखेरि यसको भ्यालु निकाल्नु पर्यो। ओपनिङ स्टक कति दिएको छ हामीलाई युनिट हेर्नुस् त। ओपनिङ स्टकको युनिट कति छ हामीलाई? ओपनिङ स्टक दिएको छ हामीलाई बिगिनिङ भनेर 2000 युनिट्स हेर्नुस् है। तर यसको रेट कति हो त? कस्ट अफ प्रोडक्सन कति यसको रेट हेर्नुस् त। कस्ट अफ प्रोडक्सन रेट जहिले पनि हेर्नुस् 4 2 6 7 8 9 यो 9 इन्टु कतिवटा प्रोडक्सन गरेको भन्दाखेरि 12000 प्रोडक्सन गरेको भनेपछि अब 9 र 12000 लाई इन्टु गर्दाखेरि 1,08,000 भयो। अरे यो 9 रुपैयाँ भनेको हाम्रो जहिले पनि कस्ट अफ प्रोडक्सन एउटा युनिटको रुपीस 9 लाख छ भने अब हाम्रो ओपनिङ स्टक कति हो त? ओपनिङ स्टक भनेको हाम्रो लागि कति छ भन्दाखेरि 2000 छ। 2000 छ हाम्रो ओपनिङ स्टक दिएको छ क्वेशनले। अनि यो 9 ले 2000 इन्टु गर्दाखेरि 18,000 यो 9 हो यो 2000 हो। ओपनिङ स्टक हामीलाई 2000 दिएको छ। फेरि एकचोटी भन्दिनु न। यो प्रोडक्सन 12000 के हो त भन्दाखेरि रेटलाई हामी जोड्छौं। जस्तो डाइरेक्ट मेटेरियलमा तपाईले 4 रुपैयाँ खर्च गर्नुभयो, डाइरेक्ट लेबरमा 2 रुपैयाँ खर्च गर्नुभयो, डाइरेक्ट एक्सपेन्समा 1 रुपैयाँ, भेरिएबल म्यानुफ्याक्चरिङमा 1 रुपैयाँ र फिक्स्डमा 1 रुपैयाँ खर्च गरेर तपाईको प्रोडक्ट बन्छ। भने प्रोडक्ट बन्दाखेरि तपाईको प्रोडक्ट खर्च कति लाग्ने भयो? 9 रुपैयाँ लाग्ने खर्च। र तपाईले टोटल प्रोडक्सन कति गर्नुभयो भन्दाखेरि 12000 वटा वस्तु उत्पादन गर्नुभयो। भने अब तपाईको टोटल रेट चाहिँ तपाईको 9 रुपैयाँ हुने भयो एउटा प्रोडक्सन उत्पादन गर्दाखेरि। भने ओपनिङ स्टकमा तपाईसँग कतिवटा युनिट छ? 2000 युनिट छ। भने तपाईको रेट कति हुने भयो त? 9 रुपैयाँको दरले 9 इन्टु 2 बराबर 18,000 रुपैयाँ तपाईको ओपनिङ स्टक हुने। अनि त्यसपछि लेस हुन्छ क्लोजिङ स्टक। अब क्लोजिङ स्टक पनि दिइरा छ त्यसैन। अब क्लोजिङ स्टक निकाल्नु पर्यो हेर्नुस्। क्लोजिङ स्टक अब ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। ल ओपनिङ हामीसँग कति हो त? 2000 ओपनिङ प्लस प्रोडक्सन कति त हाम्रो लागि? प्रोडक्सन हो 12000 कति त सेल्स भनेको? सेल्स भनेको हाम्रो लागि कति त 11000। ल अब गर्नुस् यो 3000 आउँछ। ल हेर्नुस् है मैले तपाईलाई भनिरहेको छु नि यो वर्किङ नोटको कुरा चाहिँ हामीले अगाडिको कोर्समा जस्तो कि यो भन्दा अघिल्लो क्वेशनमा चाहिँ हामीले पढेको यो वर्किङ नोट हो। यो वर्किङ नोटले गर्दाखेरि हामीले यतापट्टि सल्युसन गर्न सजिलो हुन्छ। त्यसैले यो कुराहरु चाहिँ जान्नुपर्छ है। क्लोजिङ स्टक वा सेल्स अथवा यतापट्टि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडका कुराहरु चाहिँ यो निकाल्नु पर्ने हुन्छ। यहाँ हामीलाई क्लोजिङ स्टक दिएको थिएन। नदिएपछि हामीले बुझ्नु पर्यो कि यो क्लोजिङ स्टक निकाल्नु पर्छ भनेर। कति आयो त? 3000। अब यसको रेट कति हुन्छ? 9 रुपैयाँ नि यसको रेट 9 नै राख्ने रेट चाहिँ यो युनिट कति हो त? 3000 यसरी है। किनकि 3000 वटा वस्तु हामीसँग स्टकमा छ भनेपछि यसको रेट त खर्च त 9 रुपैयाँ नै लाग्छ। 9 × 27 27000। यसरी चाहिँ अब हाम्रो के आउँछ भने यसलाई जोड्ने र यसलाई घटाउने। अब घटाउँदा कति आउने भयो त? 99000। यसलाई भन्छ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट। हेर्नुस् है COGS कस्ट अफ गुड्स सोल्ड भनिन्छ बिफोर के त? बिफोर एडजस्टमेन्ट। किन यो एडजस्टमेन्ट भनेको भन्दाखेरि यो एडजस्टमेन्ट किन भनेको भन्दाखेरि तपाईहरुलाई मैले भनेको थिएँ नि यहाँनिर चाहिँ यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडमा हामीले ध्यान दिनुपर्छ हैन। अब तपाईहरुले यसो हेर्नुस् त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर क्वेशनमा कति दिएको छ? 10000 दिएको छ क्वेशनमा चाहिँ। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 10000 तर हाम्रो आयो कति? 12000 आयो। हुनुपर्ने 10000 हो तर यहाँ 12000 आउने बित्तिकै 2000 रुपैयाँ बढी आयो। यो किन हुन्छ होला त? तपाईले आफै प्रश्न खोज्नुस्, यसको उत्तर आफै खोज्नुस्। किन यस्तो हुन्छ होला? किन यो फरक आयो त? यसको एउटा रिजन के हो त भन्दाखेरि नर्मल क्यापासिटी र प्रोडक्सन युनिट यदि फरक भयो भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि फरक हुन्छ भनेर चाहिँ यसको उत्तर लेख्नु है। किन यस्तो फरक हुँदै रहेछ भन्दाखेरि यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ यहाँ 12000 क्वेशनमा दिएको चाहिँ 10000 किन हुन्छ? किनकि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र के रे नर्मल क्यापासिटी युनिट्स र
प्रोडक्सन युनिट चाहिँ हाम्रो फरक भयो भने यो पनि फरक हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। यहाँनिर चाहिँ किन यस्तो भएको रहेछ भन्दाखेरि हाम्रो नर्मल क्यापासिटी र प्रोडक्सन युनिट्स चाहिँ हाम्रो के भएको त नर्मल क्यापासिटी अथवा नर्मल युनिट्स र प्रोडक्सन युनिट्स के भएको त इक्वल नभएको कन्डिसन। इक्वल नभएको कन्डिसन गर्दाखेरि यो हुन्छ। अब हामी यसमा के गर्नु पर्यो त भन्दाखेरि 12,000 रुपियाँ खर्च छ यहाँ 2,000 बढी आयो भने चाहिँ ओभर एब्जर्प्सन लेस गर्नुपर्छ। ओभर एब्जर्प्सन र तपाईहरुलाई मैले यहाँ यो 2,000 रुपियाँ छ नि यो 2,000 लाई चाहिँ हामी के पनि भन्छौँ भने नि सम्झ्नुस् है ओभर एब्जर्प्सन भनेर यहाँ 2,000 लेखिन्छ। किन लेखियो भन्दाखेरि 12,000 भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तर क्वेशनमा दिएको 10,000 पनि के भयो त भन्दाखेरि यहाँ देखियो 2,000 ले बढी भनेपछि 2,000 रुपियाँ यहाँ चाहिँ यसलाई आफ्नो ठाउँमा लिएर आउनको लागि 2,000 ले के गर्नु पर्छ त घटाउनु पर्छ। यो बढी भयो कि ओभर भएको हुनाले ओभर भएकोलाई घटाइदिएको हैन ओभर भयो घटाइदिने अन्डर भयो घटाइदिने ल। र यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि यसलाई हामी क्यापासिटी भेरिएन्स पनि भन्छौँ। मैले लेखाइदिए तपाईलाई पछि काम लाग्छ यो क्यापासिटी भेरिएन्स। यो क्यापासिटी भेरिएन्स पनि यसले हामीलाई क्यापासिटी क्यापासिटीको भेरिएन्स पनि यसलाई यसले चाहिँ मापन गर्छ है क्यापासिटी भेरिएन्स सम्झिनु होला है कुरालाई। यो जुन भेरिएन्स निक्लिन्छ नि यो भेरिएन्स निक्लेको अवस्थामा यो चाहिँ हाम्रो क्यापासिटी भेरिएन्स र यदि ओभर भयो भने त्यो फेभरेबल हुन्छ र अन्डर भयो भने त्यो के हुन्छ अनफेभरेबल हुन्छ ल। यसरी चाहिँ हाम्रो ओभर एब्जर्प्सन भएको छ। यसमा चाहिँ घटाएपछि आउँछ 97 ल। अब यसबाट घटाइदिनुस् कति आउँछ कति आयो 1,23,000 आयो 1,23,000। यसलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी ग्रोस प्रफिट भन्छौँ। ग्रोस प्रफिट ल यो भयो ग्रोस प्रफिट। यसलाई हामी ए मान्दिनु भयो अथवा यसलाई निकालेकोले ए। अब लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड। नन म्यानुफ्याक्चरिङ ओभरहेड के छ त भेरिएबल सेलिङ ओभरहेड। भेरिएबल सेलिङ ओभरहेड ल हेर्नुस् भेरिएबल सेलिङ ओभरहेड कति रुपियाँ दिएको छ हेर्नुस् त 3 रुपियाँ दिएको छ है। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि भेरिएबल सेलिङ ओभरहेडमा 3 रुपियाँ छ भने यो जहिले पनि सेल्स युनिटसँग इन्टु गर्ने हो। कति हाम्रो सेल्स युनिट 11,000 इन्टु 3 यो 33,000 अनि फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड ल कति आयो त 8,000 ल जोड्नु सर यो जोडेर कति आउँछ त 41,000 आउँछ ल 41,000 ल। अब यसबाट घटाउँदाखेरि कति आउँछ 82,000 ल। यो चाहिँ हाम्रो भयो नेट भनेपछि इन्कम अन्डर एब्जर्प्सन कस्टिङ हाम्रो कति आयो त 82,000 नै आयो। कति आयो त 82,000। भने यो टपिकबाट तपाईले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि कन्सेप्चुअल बुझ्नुपर्ने कुराहरु चाहिँ जस्तो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड को कुरामा चाहिँ ओभर अथवा अन्डर आउँदो रहेछ भन्ने कुरा बुझियो र ओभर एब्जर्प्सन अथवा अन्डर एब्जर्प्सनलाई हामी क्यापासिटी भेरिएन्सको रूपमा पनि लिन्छौँ भन्ने कुरा बुझियो। यो क्यापासिटी भेरिएन्स तपाईलाई कहिलेकाहीँ क्वेशनले के भन्न सक्छ भने एउटा तपाईलाई एक्जाम्पल दिन्छु म टाइम पुग्छ
टाइम सकिन थालिसक्यो अरे ल तपाईलाई क्वेशनले के पनि दिन्छ भन्दाखेरि कहिलेकाहीँ यो भन्दैन तपाईलाई क्वेशनले केही भन्दैन यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड मात्र दिन्छ 12,000 सम्झिनु है दिन्छ अनि क्वेशनले माथि त्यो केही नदिएर तपाईलाई डाइरेक्ट यस्तो भन्छ ल यसलाई के गर्नुहुन्छ तपाईले भन्नुस् क्वेशनमा तपाईले फेभरेबल क्यापासिटी भेरिएन्स भनेर 5,000 दियो भने त्यो ओभर हो कि अन्डर हो यति बुझ्नुस् पहिले यति भन्नुस् क्वेशनमा फेभरेबल क्यापासिटी भेरिएन्स भनेर भने के गर्नुस् तपाईले ओभरहेड ओभरहेड त भयो फेभरेबल क्यापासिटी भेरिएन्स भनेर दियो भने हाम्रो माइन्डमा के आउनु पर्यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको पार्ट हो त्यो होइन यो यसको होल एमाउन्ट होइन पार्ट मात्रै हो यसको अर्थ यहाँको कन्डिसन बुझ्नु पर्यो यहाँको कन्डिसन यो भनेको के रहेछ भन्दाखेरि ओभर एब्जर्प्सन 5,000 ले बढी भएको रहेछ बुझ्नुस् यो भनेको के रहेछ त ओभर एब्जर्प्सन हो भने बुझ्नुस् ओभर एब्जर्प्सन यस्तो क्वेशन घुमाएर दिन्छ फेभरेबल क्यापासिटी भेरिएन्स भनेर 5,000 दिन्छ तपाईले बुझ्नु पर्यो ओभर एब्जर्प्सन हो भनेर अब तपाईलाई ल अब यसको उल्टो गर्नुस् अब आफै बुझ्नु तपाईले अनफेभरेबल भन्यो भने चाहिँ अन्डर एब्जर्प्सन सजिलो छ अन्डरलाई अन्डर एब्जर्प्सन भन्छ के रे अनफेभरेबल भन्छ लाई अगाडि युएन थप्यो भने यो के हुन्छ यो अन्डर नै हुन्छ सम्झिनु सजिलो आइडिया छ अगाडि युएन थप्यो भने अन्डर नै भयो अनि फेभरेबल छ भने चाहिँ ओभर हुन्छ नि बुझ्नुस् सजिलोको लागि है त यति कुरा बुझ्नु होला यो कहिलेकाहीँ दिन्छ तपाईलाई यस्तो क्वेशन चाहिँ एक दुई पटक आएको छ यस्तो यो तपाईहरुलाई ओभर र अन्डर भनेर केही पनि दिदैन अनि माथि डाइरेक्ट एउटा एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ ओभर दिन्छ टाइम हामीसँग भए पार म अझै क्वेशन गराउँछु है त टाइम हामीसँग कति छ 6 मिनेट 6 मिनेट छ ल त्यसो भए म तपाईहरुलाई आफ्नो क्वेशनमा यहाँ तपाईहरुलाई क्वेशनले यो चाहिँ तपाईहरुले बुझ्नुभयो होला एब्जर्प्सन कस्टिङको कुरा चाहिँ यसरी गर्नु पर्यो अब यही कन्डिसनमा म तपाईहरुलाई एउटा क्वेशन सोधिहाल्छु तपाईलाई एउटा क्वेशन यस्तो दियो के दियो भन्दाखेरि क्वेशनमा ल अब तपाईलाई मैले यहाँ एउटा चेन्ज गरिदिए अनफेभरेबल क्यापासिटी भेरिएन्स र 5,000 दियो मैले चेन्ज गरिदिन्छु एउटा है यो तपाईको क्वेशन हो यो एन्सर हैन यो तपाईलाई एक्जाममा क्वेशन यस्तो तरिकाले दिन्छ यस्तो मोडल क्वेशन दियो के दियो भन्दाखेरि फ्रम द फलोइङ इन्कम स्टेटमेन्ट प्रिपेयर इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ त्यो तपाईलाई के दियो एब्जर्प्सन कस्टिङको क्वेशन दियो यसरी दियो एब्जर्प्सन कस्टिङको तपाईलाई क्वेशनले के भन्यो भने भेरिएबल कस्टिङको निकाल्नु पर्ने छ है अब मैले तपाईलाई भेरिएबल कस्टिङ पढाएको छैन अब अहिले यति बुझ्नुस् कि तपाईले मलाई यति क्वेशन भनिदिनुस् कि यसमा चाहिँ
एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हो यो कति मलाई भन्नुस् एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हो 12,000 हो हैन एक्चुअल भनेको यो यो एक्चुअली चाहिँ ठिक छ यो एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड 12,000 भयो ठिक छ अब तपाईलाई स्ट्यान्डर्ड भने सोध्यो स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हुन्छ 17,000 हजुर 17,000 हो 17,000 हो 17,000 5,000 प्लस 5,000 इक्वल टु 17,000 हो यसरी बुझ्नु होला है यो के छ भने नामले तपाईलाई कहिलेकाहीँ यो फरक पारिरहेको हुन्छ र यो त्यहाँनिर काम लाग्छ जति बेला चाहिँ तपाईले भेरिएबल कस्टिङको टेक्निकबाट चाहिँ हामीले इन्कम स्टेटमेन्ट तयार पार्छौँ भने तपाईले यति कुरा बुझ्नु छैलाई जो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रिलेसन केसँग हुँदो रहेछ क्यापासिटी भेरिएन्ससँग हुँदो रहेछ नि बुझ्नुस् फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रिलेसन क्यापासिटी भेरिएन्ससँग हुन्छ र क्यापासिटी भेरिएन्स तपाईले बुझिसक्नुभयो क्यापासिटी भेरिएन्स केसँग रिलेटेड हुँदो रहेछ भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडसँग रिलेटेड हुन्छ भनेर बुझ्नुस् यो पछि हामीले भेरिएन्स एनालाइसिसमा पढ्नुपर्छ ल अब यससँगै हामीले चाहिँ क्वेशन नम्बर तपाईहरुले 5 को गर्नु होला क्वेशन नम्बर 5 को चाहिँ एब्जर्प्सन कस्टिङ गर्नु होला क्वेशन नम्बर 5 को यो चाहिँ ए सबैजना गर्नु होला है त क्वेशन नम्बर 5 को ग्रुपमा हाल्दिनु नि त ल हुन्छ ल फोटो खिचेर हाल्दिनु होला है साथीहरुले हाल्नुहुन्छ ल मैले अस्मिताको बुक पाउनु भएन हजुर यही हो अस्मिताको बुकै हो यो अस्मिता पब्लिकेसनको बुक पढाइरहेको छु मैले कि हेर्नुस् त ल ल कुरा बुझ्नु भएन म तपाईहरुलाई क्वेशन नम्बर 5 को ए गर्न भनिरहेको छु क्वेशन नम्बर 5 को ए चाहिँ गरौँ र साथीहरुले चाहिँ एकअर्का सहयोग पनि गर्नु होला है त यसो चाहिँ किताब अब यस्तो अवस्थामा किताबहरु नपाइन पनि सक्छ वा छैन भने पनि त्यसलाई चाहिँ यसो साथीहरुसँग भए पनि कन्सल्ट गरेर गर्नु होला है ल यो क्वेशन त गर्नु होला क्वेशन नम्बर 5 छ क्वेशन नम्बर 6 पनि